काठमाडौँ उपत्यकामा स्मार्ट सिटी निर्माणका लागि आधा दर्जन विदेशी कम्पनीले चासो देखाएका छन्। अमेरिका, कोरिया र चीनका कम्पनीले स्मार्ट सिटीमा लगानीका लागि चासो देखाए पनि कुन मोडेलमा काम अघि बढाउने भन्नेबारे सहरी विकास मन्त्रालय निर्णयमा पुगेको छैन। यो उपत्यकाको भक्तपुर स्थित बोडे आसपासको क्षेत्र हो। उपत्यका विकास प्राधिकरणको स्मार्ट सिटी अन्तर्गतको योजनामा यो बोडे आसपासको क्षेत्रदेखि साँखुसम्मको क्षेत्रमा कित्त काठका लागि रोक लगाएको छ। काठमाडौँ, भक्तपुर र ललितपुरमा स्मार्ट सिटी बनाउने सरकारको योजना अनुसार विस्तृत आयोजना प्रतिवेदन डिपिआरको प्रारम्भिक मस्यौदा तयार भएको छ। स्वदेशी र फिनल्यान्डका कम्पनीको अध्ययनले करिब 1,30,000 रोपनी क्षेत्रफलमा स्मार्ट सिटीको निर्माण सम्भव रहेको देखाएको छ। यस सम्बन्धी मस्यौदा काठमाडौँ उपत्यका विकास प्राधिकरण हुँदै सहरी विकास मन्त्रालयमा पुगेको छ। डिपिआरले अन्तिम रूप नपाउँदै अमेरिका, कोरिया र चीनका 6 निजी कम्पनीले स्मार्ट सिटीमा लगानी गर्न चासो देखाएका छन्। स्मार्ट सिटी बनाउन आफूसँग पुग्दो बजेट नरहेकाले मन्त्रालयले अहिले डिपिआरको मस्यौदासँगै ती कम्पनीका प्रस्तावमाथि पनि अध्ययन गरिरहेको छ। अब कुन मोडेलमा जाने भन्दा त जग्गा 1 करोड त प्रष्ट नै भयो, तर जग्गा 1 करोड जाँदा जाँदै पनि अरू प्रावधानहरू पनि छन्। यसमा स्रोतको कुराहरू छ, स्रोत सुनिश्चितता कुराहरू छ। नेपाल सरकारले स्रोतमा जमानी बसिदिनुपर्ने छ। हामीलाई विभिन्न धात्री निकायहरूले चाहिँ हामी लगानी गर्छौँ भनेर आइरहेको अवस्था छ। सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत काठमाडौँ उपत्यकामा मेगा सिटी बनाउने घोषणा गरेको थियो। स्मार्ट सिटी त विगतकै घोषणा हो। डिपिआरको प्रारम्भिक मस्यौदामा भक्तपुरको तेलकोटदेखि काठमाडौँको मूलपानी, भक्तपुरकै बालकोटदेखि गुन्डु, ललितपुरको भैँसेपाटीदेखि खोकना बुङमती र काठमाडौँको बालाजु बाइपासदेखि काभ्रेस्थली टोखालाई स्मार्ट सिटीका रूपमा विकास गर्न प्रस्ताव गरिएको छ। स्मार्ट सिटी बनाउने योजनाकै कारण काठमाडौँ उपत्यकामा अहिले जग्गाको कित्ताकाट रोकका छ। कुन स्थानमा स्मार्ट सिटी बनाउने, लगानीको मोडल के हुने तथा स्रोत व्यवस्थापन कसरी गर्ने भन्नेबारे सरकार निर्णयमा पुगेको छैन। अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि छ, सकेसम्म हामी ल्यान्ड पुलिङबाट गरौँ, आफै सरकारको रोलिङ फन्डलाई युज गरेर, रोलिङ क्यापिटललाई युज गरेर बनाऊ र यदि त्यसमा हामीलाई अथवा हामीसँग 4-4 स्मार्ट सिटी छ, एउटामा त्यो प्रयोग गरौँ, एउटामा पब्लिक प्राइभेट पार्टनरसिपको लागि पहल गरौँ। तर हामीले समय धेरै गुमाइसकेका छौँ, हामीलाई एकदम चाप छ काठमाडौँमा र स्मार्ट सिटीको अवधारणालाई चाहिँ हामीले छिट्टै मूर्त रूप दिनुपर्छ। डिपिआरको मस्यौदामा लगानीको मोडल के प्रस्ताव गरिएको छ भन्नेबारे मन्त्रालयले केही बताएको छैन। सरकारी अलमलले स्मार्ट सिटीको योजना कारोबारीलाई जग्गाको भाउ जथाभावी रूपमा बढाउन दिने हल्लामा मात्र सीमित हुने त होइन भन्ने आशंका समेत छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र परवीण घेवालीका साथमा सुमन पन्थ र बसन्तराज शर्मा, काठमाडौँ।